हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म रामेन्स खान जाँदैछु किनभने फर्स्ट टाइम हो मेरो त। मैले कहिले खाएको छुइनँ यो त। आज अब ट्राई गर्नुपर्यो बनाएर। यसको बनाउनुपर्छ है त साथीहरू। ल हेर्नु होला यो भिडियो कस्तो हुँदो रहेछ। मैले फर्स्ट टाइम खान आँटेको यो। हेर्नु है साथीहरू, हाम्रो यस्तो छ किचन पनि। पानी बोइल हुँदैछ हो। हावा चलेर कस्तो भयो। यहाँनिर छ रामेन नुडल्स हो। फर्स्ट टाइममा साथीहरू कस्तो हुन्छ, मैले त कहिले खाएको छुइनँ। पानी पनि बोइल हुन थाल्यो साथीहरू। खोले मैले। हेर्नु यो यस्तो हुँदो रहेछ मसला है साथीहरू। यी रामेन नुडल्सको अब म हाल्दैछु। हेर्दै जानु होला कस्तो हुँदो रहेछ, के हुँदो रहेछ हो। खाएर चेक गर्नुपर्छ। अब म यो मसला हाल्न सुरु गर्दैछु। अनि त्यसको बादमा यो सस हो, यो मसला हो। अनि त्यहाँबाट यहाँ रेडी भइसक्यो। हुन्छ रेडी भइसक्यो। यस्तै हुन्छ होला, तर मैले चाहिँ कहिले नखाएकोले गर्दा यस्तो पानी पानी भएको छ। अब फर्स्ट म यो हाल्छु। माया गरिदिनु भएको सबैलाई धन्यवाद छ। मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ प्लिज सपोर्ट गर्नु होला। म यसरी नै नयाँ नयाँ भिडियोहरू हाल्छु। हजुरहरूले सपोर्ट गर्नुभयो भने अरू त के भन्नु चाहदिनँ। यति यहाँसम्म सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। अब म यसलाई मिक्स गर्छु। साथीहरू यस्तो भयो है। सबै मसला पनि सकियो। यति हालिदिएँ। हेर्नु हात यस्तो रातो भयो। यता राख्नु पर्यो क्यामेरा, केही देखिएन क्या। अब देख्छ। हजुरहरूलाई म रेडी गरेर देखाउँछु है त। ल फेरि कसरी यस्तै त होला त बोल्नु। यसको ट्राई कस्तो पिरो। अनि यहाँ मैले अन्डा बनाएर राखेको थिएँ। अन्डा देखाउँछु है त। यो हो अन्डा आमलेट। खानु पसन्द छ हजुरलाई म देखाउँछु है त। ल कस्तो बनिएको छ हेर्नु। यसरी बनिएर रेडी पनि भइसक्यो। अब चाहिँ म खान सुरु गर्न आँटेको। आमा साथीहरू टेस्ट चाहिँ दामी हुँदो रहेछ, तर पिरो। यो हो आमलेट।
एउटा कुरो नि त जसले खान सक्नुहुन्छ उसले मात्रै खानुहोस् नभए नसक्नु हुने रहेछ पिरो नखाने मान्छेले त नखाँदा पनि भएछ यस्तो पिरो हुँदो रहेछ तर टेस्ट चाहिँ दामी साथीहरू डेन्जर पिरो सबैले सपोर्ट गरिदिनु होला माया दिनु होला धेरै धेरै यसरी नै बिस्तारै बिस्तारै नयाँ नयाँ भिडियो हाल्छु हजुरहरूको लागि ट्राई गर्छु राम्रो गर्नु तर अब के हुन्छ अब हजुरहरूले साथ दिनुभयो भने फेरि राम्रै हुन्छ पिरो साथीहरू छिगानी आयो मलाई त पानी नसकिने रहेछ सक्छु कि सक्दिनँ अँधेरो देखिँदो रहेछ लाइट बालेको कुरा पनि मिठो चाहिँ मिठो तर साथीहरू टेस्ट दामी छ जसले फर्स्ट टाइम खानुपर्छ उसलाई तर मिठो लाग्छ टेस्ट तर पिरो नखानु हुने मान्छेले चाहिँ नखाँदा पनि हुन्छ यो पिरो हुँदो रहेछ मेरो सबै होठहरू पोलिसक्यो साथीहरू मैले चाहिँ खान सकिनँ होइन मेरो मोठ कस्तो रातो भयो खान नसकिने रहेछ पुरा पिरो हुने रहेछ हेर्नु सकिनँ मैले डल्लै छ सरी थ्याङ्क यू फर वाचिङ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला अनि हजुरहरूलाई म यसरी नै नयाँ नयाँ भिडियो हालेर माने देखाउने छु प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू